ओके डियर स्टुडेन्ट, आजबाट हामी स्क्युनेस च्याप्टरमा अलिकति डिस्कस गर्छौँ र स्क्युनेस भनेको चाहिँ कस्तो भने कुनै पनि डाटा जस्तै दुईवटा फरक फरक डाटाहरू छ, ती डाटाहरूको चाहिँ तिमीले के गर्यौ त पहिला सेन्ट्रल टेन्डेन्सी निकाल्यौ र दोस्रोमा के निकाल्यौ मेजर अफ डिस्पर्सन निकाल्यौ र ती दुईटा डाटाहरूको चाहिँ सेन्ट्रल टेन्डेन्सी पनि सेम भयो, मिन मिडियन मोड लेट अस सपोज, अनि त्यसपछि मेजर अफ डिस्पर्सन पनि सेम रह्यो भने अब ती डाटाहरूलाई कसरी कम्पेयर गर्ने, के को आधारमा कम्पेयर गर्ने भन्यो भने अब जसको मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मेजर अफ डिस्पर्सन सेम हुन्छ ती डाटाहरूलाई ग्राफमा प्लट गरेर हेर्ने हो भने तिनीहरूको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन के हुनसक्छ, डिफ्रेन्ट हुनसक्छ। हो, त्यही फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको आधारमा हामी कुनै डाटाहरू कम्पेयर गर्छौँ भने द्याट इज आवर स्क्युनेस है। स्क्युनेसले के गर्छ भने कुनै पनि डाटालाई तिनीहरूको डिस्ट्रिब्युसन कस्तो छ त, तिनीहरूको ग्राफिकल डिस्ट्रिब्युसन कस्तो छ त्यो ग्राफिकली चाहिँ स्टडी गर्छ भने त्यसलाई हामी स्क्युनेस भन्छौँ। र स्क्युनेसले चाहिँ मेनली सिमेट्रिसिटी हेर्छ अथवा ल्याक अफ सिमेट्री हेर्छ। सिमेट्रिक भनेको चाहिँ के भने सेन्ट्रल पोजिसनबाट अथवा सेन्ट्रल भ्यालुजबाट अरू डाटाहरूको डिस्पर्सन चाहिँ के छ, बोथ साइडमा, त्यसको लेफ्ट साइडमा पनि राइट साइडमा इक्वली डिस्ट्रिब्युट भइरहेछ भने सेम डिस्ट्रिब्युसन भइरहेछ भने त्यसलाई सिमेट्रिसिटी भन्छौँ। अब त्यस्तो डिस्ट्रिब्युसन छैन, सेन्ट्रल पोजिसनबाट चाहिँ डाटाहरू चाहिँ इक्वली डिस्ट्रिब्युट छैन भने त्यसलाई हामी ल्याक अफ सिमेट्री भन्छौँ। अथवा जुन डाटाहरू सिमेट्रिक छैनन् त्यसलाई चाहिँ स्क्युड डाटा भन्दा पनि हुन्छ है। जस्तै मैले यहाँनिर तीनवटा चाहिँ हाम्रो डिस्ट्रिब्युसन हेर्छु स्क्युनेसको आधारमा। जस्तै मैले एउटा डाटा लिएँ र यसको फ्रिक्वेन्सी र यो डाटा भयो, यो डाटा एक्सले चाहिँ डाटाको रिप्रेजेन्ट गर्छ, वाइले फ्रिक्वेन्सी गर्छ। प्रत्येक डाटाहरूको फ्रिक्वेन्सी कर्भ प्लट गर्दै जाँदाखेरि यसको सेप चाहिँ यस्तो आयो, बेल सेप जस्तो आयो, घन्टी आकारको सेप आयो, बेल सेप्टको चाहिँ यदि डिस्ट्रिब्युसन आउँछ भने यतिखेर यसको म्याक्सिमम फ्रिक्वेन्सी अनि मिन मोड सबै चाहिँ ओभरल्याप भयो। यतिखेर यस्तो एउटा सेप, यस्तै एउटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन जसमा चाहिँ तिम्रो के भयो त मिन मिडियन मोड सेम भयो, मिन पनि मोड पनि र मिडियन पनि, सेन्ट्रल भ्यालुजहरू सबै सेम छ र सेन्ट्रल भ्यालुजबाट डाटाहरू इक्वली के भएको छ, लेफ्ट र राइटमा डिस्ट्रिब्युट भएको छ भने त्यस्ता डाटाहरूलाई हामी सिमेट्रिक डिस्ट्रिब्युसन भन्छौँ, सिमेट्रिक भन्छौँ। त्यस्ता डिस्ट्रिब्युसनलाई सिमेट्रिसिटी भन्छौँ, सिमेट्रिक डिस्ट्रिब्युसन भन्दा पनि हुन्छ। अथवा त्यसलाई नो स्क्युड भन्दा पनि हुन्छ, नो स्क्यू अथवा नो स्क्युड। यो कन्डिसन चाहिँ सिमेट्रिक डिस्ट्रिब्युसन अथवा नो स्क्युड हुँदाखेरि मेन मिडियन मोड के हुँदो रहेछ, सेम हुँदो रहेछ र त्यसले डाटालाई इक्वल हाफमा डिभाइड गर्छ भने त्यस्तालाई हामी के भन्छौँ, सिमेट्रिक डिस्ट्रिब्युसन अथवा नो स्क्युड भन्छौँ। अब के भयो, यदि डिस्ट्रिब्युसन चाहिँ तिम्रो फ्रिक्वेन्सी कर्भ चाहिँ यसरी भयो, लेफ्टतिर चाहिँ इलङ्गेसन बढी भयो भनेपछि इलङ्गेसन सबैभन्दा म्याक्सिमम फ्रिक्वेन्सी त यो रहेछ है। म्याक्सिमम फ्रिक्वेन्सीले के दिन्छ हामीलाई, म्याक्सिमम फ्रिक्वेन्सीले मोड दिन्छ, दिस गिभ्स अस मोड। त्यसपछि यो फ्रिक्वेन्सी कर्भको सेन्टरतिर के पर्छ, सेन्टरतिर जहिले पनि मिडियन पर्छ, सेन्टरतिर मिडियन पर्छ है, सेन्टरतिर जहिले पनि के हुन्छ, मिडियन भ्यालु रिप्रेजेन्ट गर्छ त्यसले। र तिम्रो मिन चाहिँ मोड र मिन भन्दा पनि, मिन चाहिँ के भयो त मोड भन्दा पनि सानो, मिडियन भन्दा पनि सानो हुने गरेर आयो अरे। यसरी आउने जुन डिस्ट्रिब्युसन छ यसको चाहिँ इलङ्गेसन हेरेर त मोडबाट इलङ्गेसन कतातिर धेरै छ, लेफ्टतिर यसको इलङ्गेसन बढी छ, इलङ्गेसन लेफ्टतिर बढी छ मोडबाट भने यस्ता डिस्ट्रिब्युसनलाई चाहिँ हामी के भन्छौँ, नेगेटिभ स्क्युड भन्छौँ। यसलाई चाहिँ हामी नेगेटिभ स्क्युड भन्छौँ। र नेगेटिभ स्क्युड कतिखेर हुन्छ भने त्यतिखेर सबैभन्दा धेरैको भ्यालु चाहिँ मोडको भ्यालु धेरै हुने रहेछ, त्यसपछि मिडियन, अनि त्यसपछि के को भ्यालु बढी हुनेछ, मिनको भ्यालु बढी हुने गरेर आयो भने त्यस्तो डिस्ट्रिब्युसनलाई चाहिँ हामी नेगेटिभ स्क्युड भन्छौँ है त। सिमिलरली अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ यहाँ म्याक्सिमम भयो, त्यसपछि इलङ्गेसन चाहिँ कतातिर धेरै भयो त, राइटतिर धेरै भयो, त्यसको इलङ्गेसन राइटतिर भयो र म्याक्सिमम फ्रिक्वेन्सीले के दिन्छ हामीलाई, मोड दिन्छ। यहाँ चाहिँ मोड लाई गर्यो, त्यसपछि यो डाटाको बिचमा मिडियन लाई गर्छ, मिडियन र मिन चाहिँ यिनीहरूभन्दा सबैभन्दा म्याक्सिमम हुने गरेर आयो अरे। भने यसरी आउने जुन डिस्ट्रिब्युसन छ यो डिस्ट्रिब्युसन चाहिँ इलङ्गेसन राइटतिर धेरै भएको हुनाले यसलाई चाहिँ हामी पोजिटिभ स्क्युड भन्छौँ, पोजिटिभ स्क्युड भन्छौँ। र पोजिटिभ स्क्युड हुनको लागि सबैभन्दा म्याक्सिमम भ्यालु त मिन रहेछ, त्यसपछि मिडियन रहेछ, त्यसपछि मोड रहेछ। भने चाहिँ मिनको भ्यालु धेरै भयो को भन्दा, मिडियन भन्दा,
र मिडियन भन्दा पनि धेरै चाहिँ को भयो त ओके मिन चाहिँ मिडियम भन्दा धेरै भयो, मिडियन फेरि को भन्दा धेरै भयो, मोड भन्दा धेरै भयो भने यस्तो रिलेसन सेटिस्फाई गरेर आउनेलाई चाहिँ हामी पोजिटिभ स्क्युड भन्छौँ। यो रिलेसन सेटिस्फाई गरेर आउनेलाई नेगेटिभ स्क्युड भन्छौँ र यो तीनवटै सेन्ट्रल भ्यालुजहरू बराबर हुने गरेर हामी त्यसलाई सिमेट्रिक डिस्ट्रिब्युसन भन्छौँ है त। र तिमीले स्क्युनेस भनेको एसके भनेको स्क्युनेसको भ्यालु ठ्याक्कै 0 आयो भने क्याल्कुलेसन गर्दाखेरि स्क्युनेसको भ्यालु ठ्याक्कै 0 आयो भने त्यतिखेर सिमेट्रिक डिस्ट्रिब्युसन भनौँ। अनि स्क्युनेसको भ्यालु चाहिँ क्याल्कुलेट गर्दा फेरि लेस देन 0 भन्दा सानो आयो भने त्यतिखेर त्यो डाटालाई हामी के भन्छौँ नेगेटिभ स्क्युड भन्छौँ। तिमीले क्याल्कुलेसन गर्दै जाँदा फेरि स्क्युनेसको भ्यालु चाहिँ ग्रेटर देन 0 आयो भने त्यतिखेर चाहिँ हामी के भन्छौँ त्यो डाटालाई पोजिटिभ स्क्युड भन्छौँ है। यी जुन हाम्रो ग्राफिकल डिस्ट्रिब्युसन छ फ्रिक्वेन्सी कर्वको ग्राफिकलले हामीले हेऱ्यौँ कतिखेर नेगेटिभ हुन्छ, कतिखेर पोजिटिभ हुन्छ र कतिखेर चाहिँ सिमेट्रिक हुन्छ भन्ने यो रिलेसनहरू चाहिँ याद राखौँ है। यो तीनवटा जुन रिलेसन छ यो रिलेसनहरू चाहिँ याद राखौँ, 1 मार्क्समा तिमीलाई सोध्न सक्छ है त। र अब यो त भयो स्क्युनेसमा कस्तो टाइपको स्क्युनेस भनेर। अब हामी पढ्छौँ स्क्युनेस टेस्ट मेजर गर्नको लागि हामीले दुईवटा मेथड पढ्छौँ। एउटा चाहिँ एउटा चाहिँ हामी काल्स पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस भनेर पढ्छौँ है। काल्स पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस भनेर पढ्छौँ र यसलाई सर्ट फर्ममा चाहिँ यस्तो लेख्छ है। स्क्युनेसलाई हामी सर्ट फर्ममा के लेख्छौँ एसके, स्क्युनेसकोबाट डेभलप भएको पियर्सन भनेर त्यो एसकेपी लेख्छौँ सर्ट फर्ममा। यसको दुईवटा फर्मुला छ। एउटा फर्मुला चाहिँ मिन माइनस मोड डिवाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन छ। यो सबै हेर त यसमा फर्मुलामा युज भएको टर्महरू त सबै हामीले क्याल्कुलेट गरेर आइसकेका छौँ नि त। सर्ट फर्ममा लेख्दाखेरि मिन पनि हामी निकाल्न जानेछौँ, मोड हामी निकाल्न जान्छौँ, यहाँ म लेख्छौँ सर्ट फर्ममा, स्ट्यान्डर्ड डेभिएसन सिग्मा लेख्छौँ है। यो एउटा फर्मुला भयो। हामीले धेरै चाहिँ यो युज गर्छौँ। अब नेक्स्ट चाहिँ हामी कतिखेर चाहिँ यो युज गर्दैनौँ भने यदि तिमीसँग मोड चाहिँ इल डिफाइन छ र ओपन इन क्लास दिएको छ भने, यदि तिमीलाई ओपन इन्ट क्लास दिएको छ त्यसमा काल्स पियर्सन कोफिसिएन्ट निकाल भन्यो र मोड चाहिँ के भयो, मोड चाहिँ इल डिफाइन्ड भयो। मोडलाई तिमी राम्रोसँग डिफाइन गर्न सकेनौ, कुन चाहिँ मोड हो, कुनले चाहिँ मोड दिन्छ भनेर हामी मोड चाहिँ राम्रोसँग डिफाइन गर्न सकेनौ। र ओपन इन क्लास छ भने चाहिँ हामीलाई के दिन्छ कि त्यतिखेर हामीले बेस्ट मेजर चाहिँ हामी एउटा इम्पेरिकल रिलेसन हेर्छौँ। इम्पेरिकल रिलेसन हामीलाई पढिरहेको छौँ। इम्पेरिकल रिलेसनले मिन मिडियन मोडको रिलेसन हेर्छ। मिन माइनस मोड इज इक्वल्स टु 3 टाइम्स मिन माइनस मिडियन छ हो। अब यदि हामीसँग मोड चाहिँ इल डिफाइन छ भने र त्यतिखेर चाहिँ हामीलाई ओपन इन्ट क्लास दिन्छ भने हाम्रो बेस्ट मेजर चाहिँ के हुन्छ भने स्क्युनेस निकाल्ने, काल्स पियर्सनबाट स्क्युनेस निकाल्ने बेस्ट मेजर चाहिँ 3 टाइम्स मिन माइनस मिडियन डिवाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन है। यो फर्मुला हामी युज गर्छौँ स्ट्यान्डर्ड डेभिएसन। र यो चाहिँ कहाँबाट आएको त भन्यो भने हेर त 3 मिन माइनस जुन मिन माइनस मोड छ, मिन माइनस मोडलाई के पनि लेख्न मिल्दो रहेछ 3 टाइम्स मिन माइनस मिडियन लेख्न मिल्दो रहेछ नि त। जस्ट यसको ठाउँमा हामीले के रिप्लेस गरेको यो भ्यालुले रिप्लेस गर्दा, किनभने त्यो इम्पेरिकल रिलेसनबाट आएको रहेछ। यो रिलेसन चाहिँ हाम्रो इम्पेरिकल रिलेसन हो। मिन मिडियन मोड तीनवटा सेन्ट्रल भ्यालुको रिलेसन चाहिँ हाम्रो मेजर गर्ने जुन इम्पेरिकल रिलेसन छ। असिमेट्रिकल डिस्ट्रिब्युसन हुँदाखेरि यो रिलेसनबाट चाहिँ हामीले के गर्यौँ त मिन माइनस मोडलाई केले रिप्लेस गर्यौँ 3 टाइम्स मिन माइनस मिडियनले रिप्लेस गर्यौँ भने हामीसँग दुईवटा फर्मुला बनाऊ। अब यो कतिखेर सेकेन्ड फर्मुला चाहिँ कतिखेर युज गर्ने भन्यो भने ओपन इन क्लास दियो भने र मोड चाहिँ इल डिफाइन्ड भयो भने। जस्तै इक्जाम्पलको लागि तिमीसँग एक्स भन्ने फ्रिक्वेन्सी छ, एफ भन्ने फ्रिक्वेन्सी छ, डाटा मानौ 10 20 30 40 भयो। त्यसपछि फ्रिक्वेन्सी यो 5 भयो, यो 8 भयो, अनि त्यसपछि यो 4 भयो, फेरि यो 8 भयो। अब मोड कुनलाई लिने त, विच वान इज मोड भन्यो भने म्याक्सिमम फ्रिक्वेन्सी छ। यहाँ त फ्रिक्वेन्सी दुईवटा छ म्याक्सिमम, 8 पनि म्याक्सिमम भयो, 8 पनि म्याक्सिमम भन्छ, फ्रिक्वेन्सी दुईवटा म्याक्सिमम भयो। अब कुनले दिन्छ त, यो 20 चाहिँ मोड हो कि 40 मोड हो भनेर समस्या बनायो त। त्यतिखेर यसलाई हामी बाई मोडल भन्छौँ। बाई मोडल यो भनेको इल डिफाइन्ड भयो, मोड चाहिँ राम्रोसँग डिफाइन्ड भएन, कुन चाहिँ लिने त। अब
20 लिने कि 40 लिने समस्या भयो नि त। यतिखेर मोड चाहिँ के हुन्छ, इल डिफाइन्ड हुन्छ। हो यस्ता डाटाहरूको हामीले के निकाल्नु पर्यो, स्क्युनेस निकाल्नु पर्यो भने हामी यो फर्मुला एबाट गर्दैनौँ क्या, मोडबाट गर्दैनौँ, हामी केबाट गर्छौँ यसको, अब यो मेडियनबाट हामी काम गर्छौँ भनेको। यस्ता डाटाहरू जुनमा चाहिँ मोड चाहिँ बाई मोडल हुने गरेर आउँछ भने त्यतिखेर चाहिँ हामी मोडको फर्मुला लगाउँदैनौँ, यो सेकेन्ड फर्मुला लगाउँछौँ। यदि केही पनि छैन भने चाहिँ जस्ट हामी यो फर्मुलाबाट हामी काम गर्छौँ है। काल्स पियर्सन कोरिलेसन कोएफिसिएन्ट भन्यो भने माथिको एलाई चाहिँ धेरै युज गर्नु, किनभने त्यो सजिलो हुन्छ। बीलाई चाहिँ रियर युज गर्नु, कतिखेर मात्रै युज गर्नु भन्यो भने यदि तिमीलाई ओपन इन क्लास दिएको छ र मोडहरू चाहिँ इल डिफाइन छ भने मात्रै त्यो दोस्रो फर्मुला तिमीले युज गर्नु है। र यसमा इम्पोर्टेन्ट नोट जो तिमीलाई 1 मार्क्समा सधैँ सोध्छ, काल्स पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस लाइज बिट्विन -3 and 3 को बीचमा पर्छ यसको भ्यालु जहिले पनि। काल्स पियर्सनको भ्यालु चाहिँ जहिले पनि -3 र 3 को बीचमा चाहिँ के गर्छ, लाई गर्छ। यसको रेन्ज भनेको -3 देखि 3 मा हो। द्याट इज -3 देखि 3 दुईटैमा ओपन गरिदियो भने -3 र 3 पर्दैन, अरू सबै यो भित्र पर्ने भ्यालुजहरूले चाहिँ काल्स पियर्सन रिप्रेजेन्ट गर्छ भनेको है त। यो रेन्ज हो यसको। त्यसपछि अर्को पढ्छौँ हामी, दोस्रोमा बोइलेज कोएफिसिएन्ट पढ्छौँ। बोइलेज कोएफिसिएन्ट अफ स्क्युनेस। यो बोइलेज कोएफिसिएन्ट अफ स्क्युनेसलाई सर्ट फर्ममा एसके भनेको स्क्युनेस कोबाट निकाल्ने, बोइलेजबाट निकाल्ने। यसको फर्मुला चाहिँ Q3 थर्ड क्वार्टाइल प्लस फर्स्ट क्वार्टाइल -2 सेकेन्ड क्वार्टाइल Q2 भनेर मिडियन पनि लेख्न मिल्छ, डिभाइडेड बाई Q3 माइनस Q1 हो। यसले चाहिँ के दिन्छ हामीलाई, बोइलेज कोएफिसिएन्ट दिन्छ। इट इज मोस्ट एप्रोप्रिएट फर ओपन इन्ड क्लास। यदि तिमीलाई फाइन्ड द स्क्युनेस भन्यो र डाटा चाहिँ ओपन इन्ड दिएको छ भने है, ओपन इन क्लास भएको डाटा दिएको छ भने तिमीले कहिले पनि काल्स पियर्सन लगाउने होइन, त्यतिखेर बोइलेज कोएफिसिएन्ट अफ स्क्युनेस लगाउने। किनभने ओपन इनको लागि चाहिँ क्वार्टाइल्सहरू त बेस्ट मेजर हुन्छ, किनभने ओपन इनको लागि त्यसका इन पोइन्टहरू फिक्स हुँदैनन्। तर क्वार्टाइल्सले पनि के लिँदैन, कहिले पनि इन पोइन्ट लिँदैन। जहिले पनि त्यो होल डाटालाई 3 भागमा डिभाइड गर्दाखेरि 20तिर डिभाइड गर्छ नि त। त्यो कारणले गर्दाखेरि ओपन इनको लागि चाहिँ बेस्ट मेजर हुन्छ यो बोइलेज कोएफिसिएन्ट। र यसमा पनि नोट गर्नुपर्ने चाहिँ बोइलेज कोएफिसिएन्ट अफ स्क्युनेस लाइज बिट्विन, यसको भ्यालु चाहिँ कहाँदेखि कहाँ लाई गर्छ भन्यो भने -1 and 1 को बीचमा पर्छ भनेको। यो चाहिँ एकदमै नोट गरौँ है, 1 मार्क्समा स्योर सोच। यो दुईटा चाहिँ नोट चाहिँ तिमीलाई। काल्स पियर्सन चाहिँ -3 देखि 3 को बीचमा रेन्जमा लाई गर्छ, बोइलेज चाहिँ -1 देखि 1 को रेन्जमा लाई गर्छ भन्नु पर्यो। र बोइलेज कोएफिसिएन्ट चाहिँ ओपन इन क्लासको लागि मोस्ट एप्रोप्रिएट मेजर अफ स्क्युनेस हो। तिमीलाई स्क्युनेस के कुनबाट निकाल भनेन, तर क्लास चाहिँ के दियो, ओपन इन्ट दियो भने बोइलेज लगाउनु। र बोइलेजमा जति पनि फर्मुलाहरू छ सबै फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल, मिडियन छ, यो हामीले गरेर आएको कुराहरू हो नि त है। त्यो भएर हामीलाई सजिलो हुन्छ काम गर्नलाई। अनि काल्स पियर्सनमा चाहिँ दुईटा रहेछ फर्मुला। यदि केही पनि ओपन इन छैन र मोडहरू पनि इल डिफाइन छैन भने चाहिँ सधैँ फर्स्ट फर्मुलालाई प्रायोरिटी दिनु। अब दोस्रो फर्मुला चाहिँ कतिखेर मात्रै लगाउनु भन्यो भने ओपन इन क्लास छ र मोडहरू चाहिँ इल डिफाइन छ भने मात्रै दोस्रो फर्मुला हामी लगाउँछौँ है। यति हो हामीले पढ्नुपर्ने स्क्युनेसमा। अब केही इक्जाम्पलहरू लिएर चाहिँ यसलाई के गर्छौँ, भेरिफाई गर्छौँ अथवा इक्जाम्पलहरू सेटिस्फाई गर्छौँ है त।